वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आओ खाओ चिड़िया भर भर के राम जी की चिड़िया राम जी की खेल। आओ खाओ चिड़िया भर भर के राम जी की चिड़िया राम जी की खेल। आओ खाओ चिड़िया भर भर के राम जी की चिड़िया राम जी की खेल। आओ खाओ चिड़िया भर भर के राम जी की चिड़िया राम जी की खेल। आओ खाओ चिड़िया भर राम जी की चिड़िया राम जी की खेल। आओ खाओ चिड़िया भर भर आओ खाओ चिड़िया भर भर के राम जी का चिड़िया राम जी का खेत है। मनोज जी जडभरतलाई काट्नको लागि खानपिन आदि इत्यादि सम्पन्न गरी कथा छोड्गरीमा संकेतात्मक सूत्रात्मक ज्ञान मोटो गर्ने कहीं व्यास भनेको विस्तार गर्ने जडभरतले दिव्य तरिकाले अन्तर् हो बनानी दुर्गा स्त्रियो नरसापि पशुश्च दुर्गा दुर्गा स्वरूपात् न परं न किञ्चित्। अहिले जडभरतले मेरो भगवतीको दुर्गाको स्तुति गर्ने बित्तिकै भर्ष विलसित भ्रकुटी विटिप आदि गरिएका मन्त्रहरूद्वारा अहिले भगवतीको उत्पत्ति त्यस किसिमका राजा दिव्य तरिकाले त्यस किसिमको तरिकाले आउँदै जानुभएको पाल्कीमा बसेर एकदम खूब मिठो मिठो खान्थे। तर दाई दुब्ला रे यत्र पातला मुरो एकदम डढे डढेको खान दिन्थिन् तर उनी यत्र मोटा किन? बहुत दिव्य तरिकाले तिमीले दण्ड दिन्छौ भने पनि यो शरीरलाई दिन्छौ मलाई दिँदैनौ। हजुर ब्राह्मणको अपमान भयो कि भनेर रौगणले पाउ परे
दिव्य तरिकाले भवाटवीको वर्णन गरेर राजा भरतले रौगणलाई सार तत्त्व जीवनको सार तत्त्व व्यक्त गरिदिनु भयो भन्दा अहिले दिव्य तरिकाले पञ्चम स्कन्धको एकदम छोटकरी कथा हो। भवाटवी भनेको एउटा जङ्गल छ, जङ्गलमा 6 वटा चोरहरू छन्। बीचमा आएर पनि सम्पर्क गरिराख्नु भएको एउटा भोजन आवासको व्यवस्था मिलाइआउनु भएको छ र त्यस्तै टाढा टाढाबाट आउनु जन्मिएका छौँ। हजुरहरू जहाँ हुनुहुन्छ यो ठाउँमा देवताहरू जन्मिन लालायत छन्। एक हिन्दूका घरमा शालिग्राम हुन्छ र त्यो शालिग्राम अमेरिका, अफ्रिका, इन्डोनेसियादेखि लिएर विश्वको कुनै पनि मन्दिर वा घरमा यदि त्यो शालिग्राम छ भने त्यो यिनै गण्डकीको शालिग्राम हो। हजुरहरूले संसारलाई पूजा गर्नको लागि शालिग्राम दिनुभएको छ। एउटा शालिग्राम उठाएर मेन्द्राजीलाई पनि थाहा छ अमेरिकाको कुनै यस्तो मन्दिर नहोला जहाँ शालिग्राम नहोस्। शालिग्राम अरू कुनै नदीमा पाइँदैन, केवल कृष्ण गण्डकीमा पाइन्छ र शालिग्राम भएको ठाउँमा सारा देवताहरूको वास हुन्छ र शालिग्राम क्षेत्रमा बस्ने मनुष्यहरू पनि देवता जस्तै हुन्छन्। तपाईहरु त देवता तुल्य हुनुहुन्छ। देवम भूत्वा देवताम यजेत, देवता जस्तै भइएको हुनाले आफ्नो खानपान बोली वचन पनि हामीले देवताको जस्तै गर्नुपर्छ। जुन भूमिमा देवताहरू जन्म लिन चाहन्छन् तर पाएका छैनन्, यस्तो पवित्र भूमिमा आज यहाँहरूको दर्शन गर्ने मौका मिलेको छ र हाम्रो धर्म हो सनातन धर्म। सनातन धर्म भनेको के हो भनेर कसैले सोध्छन्। सनातन धर्म भनेको पुर्ख्यौली धर्म हो। सनातन धर्म भनेको एकमा अनेक देवता मान्ने धर्मलाई सनातन। भगवान एक हुनुहुन्छ तर उहाँका अवतार र नाम अनेक छन्। एउटै सुनको अनेक गहना भए जस्तै अनेक अवतारको कथा बालव्यासबाट तपाईहरूले सुनिराख्नु भएको छ। त आदरणीय महानुभावहरू, यसलाई पुर्ख्यौली धर्म एनश्च पितरो याता एन याता पितामह, बाबु बाजे जुन बाटोमा हिँडे त्यही बाटोमा हिँड्नुको नाम सनातन। हामीले सनातन धर्ममा अडिग भएर बस्यौँ भने हाम्रो यो जीवन पनि सुखी हुन्छ, परलोक पनि बडा राम्रो हुन्छ। अर्को मलाई के खुसी लाग्यो भने यहाँ युवा भाइ बहिनीहरूमा पनि ठुलो उत्साह देखेँ मैले। यस अर्थले गर्दा युवा भाइहरू र बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, हामीहरूलाई दुईटा कुरा, एउटा भौतिक विकास पनि चाहिन्छ, साथसाथमा अध्यात्म ज्ञान पनि चाहिन्छ। भौतिक यो शरीर पक्ष हो भने अध्यात्म हाम्रो आत्मा पक्ष हो। भौतिक घर हो भने त्यहाँ पाइने सुख शान्ति आनन्द अध्यात्म पक्ष हो। यी दुईटै कुरालाई हामीहरूले समुन्नत मुलुकलाई बनाउनु छ र अब हिन्दू धर्म संस्कृतिको व्याख्या, सनातन धर्मको गहनतम व्याख्या, दार्शनिक व्याख्या भोलिको दिनमा यहाँहरूलाई म निवेदन गर्नेछु र हामी बडा धन्य छौँ। र मलाई त अझै रहर लाग्यो यो हर्मी चौर आइपुग्दाखेरि मैले गुल्मीको खास गरिकन चोर काटेलाई परमानन्द नगर मैले नामकरण गरेका थिएँ। त्यति बेला विराट महायज्ञ भएको थियो आँप चौरको तल्लो फाँटको हाई स्कुलमा र अनि माथि कोटेश्वरदेखि लिएर दिब्रु सालिम्बेदेखि लिएर धेरै ठाउँमा हामीले कार्यक्रम गऱ्यौँ। तर यो क्षेत्रमा पहिलो पटक आउने शुभ अवसर मलाई प्राप्त भयो। अस्ति आउँदा अँध्यारो भएको थियो, गण्डकीलाई मैले दर्शन गरेँ। यानि काली गण्डकी प्रोजेक्टको नाम त सुनिएको थियो तर मैले देखेका थिएन। त्यहाँबाट मास्तिर आइसकेपछि मलाई बडा सुन्दर बरपिपलको चौतारा, अँध्यारो थियो राति। बालव्यासले यताबाट मोटरसाइकल पठाउन खोज्दै हुनुहुन्थ्यो, मलाई त्यो नआइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। हिँडेरै आउने इच्छा भइराखेको थियो। यति आनन्द आयो, वास्तवमा मैले हृदयको कुरो भन्छु, मलाई तिनी राति बास बस्नु जस्तो भयो। हेर्नुहोस्, हिजो बेलुका आउँदाखेरि मैले गायत्री जपेँ,
कुन पुण्यात्माले यो बर पिपल बनायो होला यति सुन्दर, मलाई त्यस्तो अनुभूत भयो। किन हामी धेरै आश्रममा हिँडेका घुमेका मानिसहरू, मैले 30-40वटा देश हेरेँ, तर यो गण्डकीको त्यो ठाउँमा आउँदा मलाई जुन आनन्द आयो यसको बयान गरेर साध्य छैन। र म आज यति मात्र भन्छु, यहाँ सुन्दर एउटा आश्रम बनोस्, त्यसका लागि हामीहरूले के गर्नुपर्छ, हामीहरूलाई पनि जिम्मा दिनु होला। सुन्दर एउटा धर्मशाला बनोस्, हामीहरू आएर बेला बेला धर्माचार्यहरू, किन यातायातको सुविधा छ, बस्न पाऊँ, भजन कीर्तन होस् र समग्र यो 3टा जिल्लाको धर्म प्रचारको केन्द्र यो ठाउँलाई हामीहरूले बनाउन सकिन्छ। हजुर हामी लाग्यौँ भने यसमा सबभन्दा ठुलो भूमिका बालव्यासजीको हुनुपर्छ। बालव्यासजी किन हजुरको मामा घर मावली घर भएको हुनाले अब यहाँबाट हामीहरूले 3टै जिल्लाको एउटा केन्द्र बनाएर हामीहरूले अगाडि बढ्न सक्छौँ। किन यातायात पनि राम्रो छ, गल्याङ वालिङ यी क्षेत्रहरूबाट राम्रा र यहाँबाट रिडी पनि नजिकै। यस अर्थले गर्दा एउटा सामान्य हजुरहरूले अहिले मनस्थिति यो 7 गतेभित्रमै एउटा मनस्थिति बनाऊँ, हामी सबै बसेर सरसल्लाह गरौँ, हामीहरूले के गर्नुपर्छ, ल गुरुहरूबाट यो गरिदिने, हामीहरूलाई पनि काम दिनु होला। हामी त काम खोज्दै हिँडेका मान्छे, हेर्नुहोस् हामीहरूलाई दिएको जिम्मा हामी इमान्दारपूर्वक के गर्नुपर्छ, हामी त्यहाँ तयार छौँ। हजुरहरू पनि उत्साह दिने। Hare
पवन हरे राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण सारे हाथों में कृष्ण हाथों में हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे हरे बधाई छ कंग्रेचुलेसन फर योर लाइफ ढोकिदिनु त सुर्ती है छ ताली जे भए पनि जय जय कंग्रेचुलेसन फर योर न्यू लाइफ आई क्यान अल्सो टक इंग्लिश ताली बजाउनु लाग्यो कंग्रेचुलेसन यसरी यो जीवन परिवर्तन गर्ने अरे खानु हो लाग मान्ने हजुरले खानुहुन्न ल एकदम ताली बजाएर स्वागत गर्नु सुरुको को नाम शिवलाल पाण्डे आउनुहोस् भागवतीलाई छिटो आउनुहोस् केही फरक पर्दैन मरिँदैन मरियो भने मै जिम्मा होला सही भनेको आउनुहोस् साँच्चै हाम्रो नेपालगञ्जले पनि लाँदैछ यो सन्देश मानलेम चतुर्वेदी महाराज सानसुन कुरा छ यहाँनिर अब त फटाफट अब त चुरोट सुर्तीका दोकान त बन्द बधाई छ ताली बजाएर फेरि यहाँ आएर ढोग्ने वहाँ गएर खाने भयो भने त कुल सबै सत्यानाश हुन्छ नि त्यो कुरा बुझ्नु 50 जना आउनुहुन्थ्यो सत्य भनेको मैले जीवन सुधार्ने यही मौका हो यत्रो सभामा खान पो लाज मान्ने छोड्न के को लाज राम्रो कुरा हो यो आहा देवपात पाण्डेजी आऊ जय जय सुरुट सुर्ती छ भने यही चढाउनुहोस् अन्त चढाउनु पर्दैन दक्षिणा यही हो मेरो आशीर्वाद छ ताली बजाइदिनु क्या कंग्रेचुलेसन फयर म निकाल्छु अहिले मलाई थाहा छ धुवा कसरी खा जीवन पाउनु भयो आज जीवनको जन्म भयो तपाईँको सम्झनुहोस् भागवतजीले तपाईँको जय जय होस् कल्याण होस् लिनुहोस् ताली बजाएर स्वागत गर्नु लाम हजुर जय जय होस् कंग्रेचुलेसन उत्तर उत्तर प्रगति होस् कल्याण होस् मङ्गल होस् ताली बजाएर जय जय पंडित गणज्यू र यसैका निम्ति आमन्त्रित सम्पूर्ण श्रद्धालु भक्तजनहरू सेतीबेडी शिला र रुरु धामको साथ कालीगण्डकीको वक्ष स्थलमा अवस्थित यस पावन भूमिमा जन्म लिएर हाल अमेरिका बस्नुहुने राजु डोनाथ पाण्डेले पश्चिमी मुलुकमा पुगेर पनि हिन्दू धर्मको रक्षार्थ र आफ्ना स्वर्गीय पिता एवं दाजुको उत्तम गति प्राप्तिका निम्ति आयोजित यस ज्ञान मार्गमा हाम्रो विद्यालय आमन्त्रण गरी यस पावन कार्यमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
मानिसले धन कमाएपछि कि त भोगमा खर्च गर्छ कि त मुक्तिमा। आफ्नो धर्म, संस्कृति, सभ्यता एवं दानका निम्ति आयोजित यस यज्ञबाट मलाई रामायणको प्रसङ्ग याद आउँछ। रावणका राजा लङ्काका राजा रावणलाई जितिसकेपछि भाइ लक्ष्मणले सुनले बनेको दरबारमा राज गरेर सुखभोग गर्न अनुरोध गर्दा दाजु रामले मातृभूमिको महत्त्व दर्शाउँदै जननी जन्मभूमिस्थ स्वर्गादपि गरियासी अर्थात् मदर एन्ड मदरल्यान्ड इज ग्रेटर देन हेभन भन्नुभएको थियो। संस्कृति र देशलाई सम्झनु भएकोमा साधुवाद अर्पण गर्न चाहन्छु। एवं कर्ताको आत्मिक शान्ति एवं मनोकांक्षा पूर्ण रहोस् भन्ने कामना सहित श्रीमिर्मी निम्न माध्यमिक विद्यालय मिरिफाँटको तर्फबाट भजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सत्यमे जयते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद। यसै गरी हामी
पूज्यवर व्यासाचार्य गुरुदेव हामी माझ हुनुहुन्छ। यो पुरस्कार ठाकुर प्रसाद पाण्डेज्यूबाट पनि प्रदान भएको छ। पुनः जोरदार तालीको साथमा हामी सम्मान गर्न चाहन्छौँ। केमा अर्को 10 रुपियाँ भेटिएको छ, यो मेरो हातमा ल्याइदिनु भएको छ, यो पनि पुरस्कार स्वरूप। त्यस्तै गरी यस विद्यालयका प्रधान अध्यापकज्यू त्यसै गरी थानेश्वर बुवा, त्यसै गरी शिवराम नेउपाने उहाँहरू यस विशाल यज्ञका संयोजक हुनुहुन्छ। उहाँहरूबाट व्यास पूजन गरिराखेको दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ। भगवत संगे संगस्या मर्त्यानाम किमुताशिषा। स्वर्गसँग तुलना हुँदैन भगवानको नाम संकीर्तनको महत्व, साधु सज्जनहरूको संगतको महत्व। किन? स्वर्गमा छडे पुण्य मृत्यु लोकम विशन्ति। गीता। स्वर्गमा यहाँ पुण्य कमाएपछि मात्र स्वर्गमा गइन्छ। स्वर्गमा गएपछि फेरि वहाँ जति पुण्य छ त्यति सटै गर्यो, सारा भोग विलास आदि गर्यो, सारा नाच नृत्य नर्तकीहरूको देख्यो। जबसम्म पुण्य हुन्छ त्यतिसम्म आनन्द लियो। पुण्य सकिदाको दिनमा फेरि जन्मन परेको। त्यस्तो होइन श्रीमद् भागवत। कस्तो? क्षणार्धे नापि तुलये न स्वर्गम वा पुनर्भवम्। अपुनर्भवम् मोक्ष पनि यस भागवतबाट परै रहन्छ। किन मोक्षलाई महत्त्व हुँदैन? आज्ञा गर्नुहुन्छ भगवान नारायणले 8वटा मोक्ष दिनुहुन्छ। सालोक्य भनेको उनैको नजिकै लोकमा गएर बस्ने, सारूप्य भनेको उनैको रूपमा गएर जडान हुने, साष्टी भनेको उनैको नजिकै बस्ने, सालोक्य सारूप्य साष्टी आदि गरिएका सायुज्य उनका गति मुक्तिहरू पनि गएर विलीन भयो भने भगवानको आनन्द लुट्न पाइँदैन। कैलाशमा गए पनि शिवजी र पार्वतीको दर्शन हुन्छ, तर त्यहाँ पनि शिवजीका कथा नाच कीर्तन तपाईँ जस्ता भक्तको दर्शन हुँदैन। वैकुण्ठमा गए पनि लक्ष्मी र नारायणको दर्शन होला। त्यहाँ गएर खानु परेन, बोल्नु परेन, हेर्नु परेन, थपक्क बसी भइगयो। तर साक्षात् त्यही दिव्य क्षेत्र हो जहाँ भगवान नारायण श्री कृष्णका पावन चरित्र हुन्छन्, जहाँ गाउनेले आनन्द लुट्न पाउँछ,
जहाँ एकजनाले सुनाउँदा हजारौंको जीवन उद्धार हुन्छ, जहाँ त्यस्तो भगवान प्रभु परमात्माको सत्संग दुर्लभ हुने हुनाले हजुरले सुनाएका सम्पूर्ण कथाहरूद्वारा मलाई खानु सुत्नु पिउनु उठ्नु केही छैन। दयाको सागर श्री कृष्णका पावन चरित्र सुनाइ बक्सियोस् भनेर आज्ञा गर्दा मेरो भगवान प्रभु परमात्मा सुखदेव स्वामीजीले श्रीमद् भागवतको कथा 10ौं स्कन्धको पहिलो अध्यायमा ध्यान आकृष्ट गराउनुभयो। राजा परीक्षितले सुखदेव स्वामीजीलाई भन्नुभयो, प्रभु कृष्ण भगवान र मेरो दाजुभाइको सम्बन्ध छ कसरी? राजा परीक्षित पाण्डुवंशीय हुनुहुन्छ, कुरुवंशीय। कृष्ण यतातिर यदुकुलको हुनुहुन्छ, वसुदेव र देवकीको छोरा। कसरी लाग्यो भन्दा उत्तराको गर्भमा जब भगवान कृष्ण प्रवेश गर्नुभयो, अंगुष्ठ मात्र ममलम स्फुरित पूरट मौलिनम अपिच्च दर्शनम श्यामम तडितवास समच्युतम। भगवान पेटमा गएर दिव्य अंगुष्ठ जस्तो फुनु फुनुको मेघ हुनाले पेटमा गएर सँगै रहने दाजु र भाइको सम्बन्ध हुन्छ। यो मैले प्रथम स्कन्धमा गरिसकेका छु। पहिलो कथा सुन्नेले बुझ्नु भएको छ, अहिले एकैचोटि सुनेर यो कथा बुझिँदैन। त्यस किसिमको तिमिङ्गल नाम गरेको माछुले जसरी समुद्रलाई हल्लाइदिने काम गर्छ, त्यही तरिकाले महान युद्धमा त्यस किसिमका भीष्म पितामह आदि गरिएका तिमिङ्गल माछाहरूले मेरा पञ्च पाण्डवहरूलाई छदविच्छेद गराउन प्रयास बहुतै गरे, तर दयाको सागर मेरो श्री कृष्णले बचाइदिनु भयो। तिनै दयाको सागरको जन्म कर्मको बारेमा मलाई आज्ञा गरिबक्स्योस्। बलराम प्रभु परमात्मा उनका दाजु त्यो गर्भलाई कसरी स्थानान्तरण गरियो त्यसको बारेमा बताइबक्स्योस्। कृष्णले बचपनमा कस्ता कस्ता लीलाहरू गर्नुभयो त्यसको बारेमा मलाई सुनाइसियोस् प्रभु। यस्तो किसिमले आज्ञा गर्दा भगवान प्रभु परमात्मा दिव्य तरिकाले एकचोटि के भयो त भन्नाले पृथ्वी अत्यन्त त्यस किसिमको काँपिएर अधर्मले चेपिएकी पृथ्वीले भगवान प्रभु परमात्मा श्री नारायणलाई गौरूपी बनेर दिव्य तरिकाले स्तुति गरिन्। साथमा सम्पूर्ण देवताहरूले के भने त भन्नाले भगवान पुरुष पर पुरुषम पुरुष सुक्तेन उपतस्ते समाहितः। पुरुष सुक्त द्वारा पुरुष सुक्त ओम सहस्र शीरिका पुरुषः सहस्राक्ष सहस्रपात शपो मेघो स्रवत स्मृत्वा ततिष्ठत सांगुलम। यो पुरुष सुक्त हो। यस्ता 16 मन्त्रले भगवानको स्तुति गरे। गौ माताले पनि मेरो दयाको सागर श्री नारायणलाई ब्रह्मादि देवताहरूको अघिल्तिर हे प्रभु हजुर भुइँमा झरेर मेरो उद्धार गरी बक्स्योस्, पापीहरूलाई नष्ट गरी बक्स्योस् भनेर बार बार पुकार गरिन्। भुइँमा झराइन कृष्ण भुइँमा झराइन, भुइँमा झरन कृष्ण भुइँमा झरन। हे आपत पर्यो हामीलाई रक्षक, भुइँमा झरन कृष्ण भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षक। श्री कृष्ण नारायणले आज्ञा गर्नुभयो यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं भनेर गीतामा भने जस्तै म तिम्रो सम्पूर्ण भार हटाउन वसुदेव र देवकीको गर्भबाट अष्टम गर्भको रूपमा जन्मिनेछु, चिन्ता नगर भनेर पृथ्वी मातालाई रातमा राखेर जाँदैछस्। यसैको 8औं गर्भबाट तेरो मृत्यु हुनेछ बुझी। अस्यास्त्वाम् अष्टमो गर्भो अन्तायाम सासे बुधा। हे अबोध जसलाई त विवाहको लागि छोड्याउन पुर्याउन जाँदैछस् त्यसैको 8औं गर्भबाट तेरो मृत्यु हुन्छ भनेर जब आकाशवाणी भयो कंसले दिव्य तरिकाले नाम रह्यो। जाँदा जाँदै बीच बाटोमा आकाशवाणी हुन्छ, देवकीको घरबाट तेरो जन्मन्छ।
लम्की झम्की गर्दै तँलाई मर्छु भनिकन लम्की झम्की गर्दै जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै घुमाइ घुमाइ कन्सले घरमा घुमायो घरमा घुमायो तिमी जोइ मर्दन घरमा घुमायो तिमी जोइ मर्दन घरमा घुमायो घुमाइ घुमाइ कन्सले घरमा घुमायो घरमा घुमायो तिमी जोइ मर्दन घरमा घुमायो तिमी जोइ मर्दन घरमा घुमायो तपाईँको केही बिगार्या थिएन दाजु आजसम्म तपाईँको केही बिगार्या थिएन तिमीले जे भन्छौ त्यही मान्नेछु हे जेठु तिमीले यो कार्य नगर भइराखे गर्दा लो तिमी अब जबैलेसम्म तिमीहरू दुईटाले पुत्र र पुत्र जे छोराछोरी जे पाउँछौ त्यो सारा मैले कारागारमा आठघर बनाउँदै तिमीहरूलाई मैले कारागारमा राख्नेछु एउटा शर्त छ भने राखे गर्यो भोबो जेठान भोबो कंसासुर हे जेठान बहिनी न काटा कंसासुर हे जेठन बहिनी न काटा हे झुट कुरा कहिले पनि हुन मवा बार आज्ञा गरिसकेपछि जे जति तिमीलाई भान्जाहरू भान्जीहरू जन्मिने छन् ती सबै तिमीलाई बुझाउला अहिलेसम्म म सत्यवादीको नामबाट चिनिन्छु झुटा गर्ने छैन तिमीहरू दुईटैलाई कारागारमा राख्ने शर्तमा यो बहिनीलाई बचाइदिन्छु भनेर भेला गरेर छोड्न तारिरहेका त्यस किसिमका वसुदेव देवकीलाई कंसले दिव्य तरिकाले लिएर कारागारमा लयो तिमीहरूलाई आजदेखि म कारागारमा राख्नेछु पालीमा मेरो भगवान परमात्मा शङ्कर्षण आउनु भएको थियो कृष्णले पठाएर शङ्कर्षणलाई दिव्य तरिकाले गर्भ स्थानान्तरण गरेर के भन्छ गर्भ स्थानान्तरणलाई इङ्ग्लिसमा ट्रान्सफर